नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोमा ब्रेभ ब्राउजरमा पपअप एडहरु आएको छैन भने पपअप एड आउने बनाउने तरिका यो भिडियोबाट सिकाउने छु। यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईले ब्रेभ ब्राउजरको बारे त धेरै भन्दा धेरै जानकारी छ होला। यदि छैन भने पनि ब्रेभ एउटा फ्री ओपन सोर्स क्रोमोनियम वेब ब्राउजर हो। यस ब्राउजरको धेरै भन्दा धेरै फाइदाहरु त छँदैछ र तपाईले यो ब्राउजर रेगुलर प्रयोग गर्नुभयो भने यसबाट तपाईले बेसिक एटेन्सन टोकन भन्ने पनि कमाउन सक्नुहुन्छ र तपाईले पैसा कमाउन सक्नुहुन्छ। जस्तो कि मेरो अफोर्ड ब्यालेन्स देख्न सक्नुहुन्छ। अवेलेबल ब्यालेन्समा अहिले यहाँनिर $985 रहेको छ। यो चाहिँ मैले ब्रेभ ब्राउजरबाट फ्रीमा कमाएको हो। यसरी तपाईले पनि कमाउन सक्नुहुन्छ यदि यो ब्राउजर रेगुलर तपाईले चलाउनु भयो भने। तपाईले ब्रेभ ब्राउजर चलाउनु भएको छैन भने तपाईले पनि आफ्नो ल्यापटपमा आफ्नो मोबाइलमा ब्रेभ ब्राउजर डाउनलोड गरेर चलाउन सक्नुहुन्छ र तपाईले डाउनलोड गर्नु भएको छैन अथवा तपाईले चलाउनु भएको छैन भने भिडियोको मुनि मैले ब्रेभ ब्राउजर डाउनलोड लिंक राखिदिएको छु र तपाईले डाउनलोड लिंकमा क्लिक गरेर आफ्नो ल्यापटप अथवा मोबाइलमा डाउनलोड गरेर इन्स्टल गरेर तपाईले चलाउन सक्नुहुन्छ। तपाईले रेगुलर चलाउनु भयो भने यसबाट पैसा कमाउन सक्नुहुन्छ। आफ्नो साथीहरुलाई रेफर गरेर पनि कमाउन सक्नुहुन्छ। यसको अलावा यसको धेरै भन्दा धेरै फाइदाहरु त छँदैछ। विशेष गरेर आजको यो भिडियोमा चाहिँ यदि पपअप एडहरु देखिएको छैन भने पपअप एड आउने कसरी बनाउने भन्ने तरिका चाहिँ सिकाउन गइरहेको छु। केही दिन अघिदेखि मेरोमा पनि पपअप एडहरु चाहिँ आएको थिएन र अहिले चाहिँ मैले मेरो ब्राउजरमा पपअप एड आउने बनाएको छु, जुन तपाईले यहाँ देख्न सक्नुहुन्छ। आज मात्रै यहाँनिर मैले पपअप एड आउने बनाएदेखि मैले 11 वटा एडहरु चाहिँ हेरिसकेको छु ब्रेभ ब्राउजरमा र यदि तपाईमा पनि आएको छैन भने अब कसरी आउने बनाउने त एकदमै सजिलो रहेको छ। म सुरुमा चाहिँ आफ्नो ल्यापटपमा अथवा डेस्कटपको लागि भन्नेछु, त्यसपछि मोबाइलको लागि पनि भन्नेछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुस् र मैले भनेको कुराहरु फलो गर्नु होला। अवश्य पनि तपाईकोमा पनि पपअप एडहरु यदि आएको छैन भने पपअप एडहरु आउने नै छन् र यसको लागि सबैभन्दा पहिले यदि अब डाउनलोड गर्नु भएको नै छैन भने त यो ब्राउजर डाउनलोड गर्नुस्। भिडियोको मुनि मैले लिंक राखिदिएको छु र इन्स्टल गर्नु होला आफ्नो ल्यापटपमा र यसरी इन्स्टल गरिसकेपछि अब के गर्नुस् भने सुरुमा त तपाईले अब सुरु एकदमै तपाई नयाँ हुनुहुन्छ भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ पपअप एड आइरहेको छ। यही हो, तपाईले मैले यसमा क्लिक गरे। यसमा क्लिक गर्न साथ बेसिक एटेन्सन टोकन यसले दिन्छ। मैले सेटिङको कुरा गर्दै थिए। यदि तपाई चाहिँ एकदमै नयाँ हुनुहुन्छ, भर्खरै चाहिँ डाउनलोड गर्नु भएको छ अथवा तपाईले डाउनलोड गरिसक्नु भएको छ, पपअप एड आएको छैन भने एकपटक तपाई के गर्नुस् भने जुन यो रिवार्डको ब्रेभ रिवार्ड्सको यो आइकन छ, यो लोगोमा चाहिँ ओके गर्नु होला। यसमा ओके गरिसकेपछि तपाईले यहाँनिर एकदम नयाँ हुनुहुन्छ भने चाहिँ तपाईले वालेट क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएट वालेट भन्ने हुन्छ। तपाईले क्लिक गरेर आफ्नो वालेट बनाउनुस् र वालेट बनाइसक्नु भएको छ र चाहिँ अब एडहरु आइरहेको छैन भने एउटा सेटिङ गर्नु होला। यहाँ रिभर्स सेटिंग्स छ, यहाँ ओके गर्नुहोस्। यसमा ओके गरिसकेपछि तपाईले यसमा केही सेटिङहरु गर्नुपर्ने हुन्छ, अरु पनि म जानकारी गराउने छु। सबैभन्दा पहिले त ब्रेभ रिवार्ड्समा यो चाहिँ जहिले पनि दायाँतिर सरेको हुनुपर्छ। यदि यसरी बायाँतिर सरेको छ भने पनि पपअप एडहरु अथवा कुनै पनि एडहरु आउँदैन। जहिले पनि पपअप एड बनाउनको लागि चाहिँ तपाईले यसलाई चाहिँ अन बनाउनु पर्ने हुन्छ र त्यसपछि यहाँ एड्स भनेको छ, यहाँ जुन एड सेटिङ छ यहाँ ओके गर्नु होला। यसमा ओके गरिसकेपछि यहाँ क्लिक गर्नु होला। तपाईले म्याक्सिमम नम्बर अफ एड्स डिस्प्लेड भनेको छ। तपाईले चाहिँ यसमा म्याक्सिमम भनेको चाहिँ अहिले 5 वटासम्म तपाईले पर आवरमा हेर्न सक्नुहुन्छ। त्यसैले यहाँनिर चाहिँ पर आवर 5 राख्नु होला। त्यसपछि यहाँ अटो कन्ट्रिब्युट छ, यसलाई चाहिँ जहिले पनि अफ गर्नुस्। यदि अन राख्नु भयो भने चाहिँ जति पनि तपाईले एडहरु क्लिक गरेर प्राप्त गर्नुभएको ब्याड टोकनहरु छ, जस्तो कि यहाँ मेरो बेसिक एटेन्सन टोकन यहाँ देख्न सक्नुहुन्छ। यो टोकन छ, यो चाहिँ आफै नै टिप भएर जान्छ। यदि भेरिफाई मेम्बरहरुको यदि वेबसाइट हेर्नुभयो अथवा युट्युब च्यानल हेर्नुभयो भने चाहिँ यो आफै नै यहाँबाट चाहिँ अब उनीहरुकोमा चाहिँ टिप जानेछ। त्यही भएर यो चाहिँ जहिले पनि अफ राख्नुस्। यदि यो सबै ठिकै छ तर पनि तपाईकोमा पपअप एडहरु अथवा कुनै पनि एड आएको छैन भने अब आफ्नो ल्यापटपको सेटिङ हेर्नु होला। र मैले चाहिँ अहिले विन्डोज 10 चलाइरहेको छु। यदि तपाई पनि विन्डोज 10 नै चलाउनु भएको छ भने त सेम यही तरिका हो। यदि अरु चलाउनु भएको छ भने चाहिँ जस्तो कि 7 चलाइरहनु भएको छ, 8 चलाइरहनु भएको छ भने चाहिँ यसको सिस्टम चाहिँ मलाई थाहा छैन, तर पनि तपाईले आइडिया लिन सक्नुहुन्छ। यो चाहिँ विन्डोज 10 चलाइरहेको छु। विन्डोज 10 चलाउनुहुन्छ भने चाहिँ अब के गर्नुस् भने यहाँ टाइप हियर टु सर्च भन्ने छ, यसमा क्लिक गर्नु होला। फोकस एसिस्ट सेटिंग्स भनेर चाहिँ यहाँनिर टाइप गरेर सर्च गर्नु होला र तपाईले यहाँ टाइप गर्दा गर्दै तपाईको यहाँनिर देखाउने छ फोकस एसिस्ट सेटिंग्स भनेर। यसमा क्लिक गर्नुहोस्। अब यो सेटिङ खुल्नेछ। यो सेटिङ खुलिसकेपछि तपाई यहाँनिर के चाहिँ तपाईले कन्फर्म गराउनु भने यो चाहिँ जहिले पनि अफ भएको हुनुपर्छ। यहाँ अफ छ भने ठिकै छ
र यहाँ अरु सेटिङ पनि म तपाईलाई देखाउँछु यदि तपाईको मिलेको छैन भने चाहिँ मेरो जस्तै बनाउनु होला यति भइसकेपछि यो अफ छ भने अब अर्को तपाईले के हेर्नुस् भने यहाँनिर नोटिफिकेसन एन्ड एक्सन्स भनेको छ यहाँ ओके गर्नु होला र तपाईले पनि यहाँनिर यो नोटिफिकेसनमा फेरि तपाईले चेक गर्नुपर्ने हुन्छ यो चाहिँ अफ भएर चाहिँ हुँदैन यदि अफ छ भने चाहिँ देखाउँदैन एडहरु त्यही भएर जहिले पनि यो चाहिँ अन राख्नुहोस् त्यसपछि यहाँ सबैमा टिक लागेको हुनुपर्छ अनि स्क्रोल डाउन गर्नुहोस् स्क्रोल डाउन गरिसकेपछि तपाईले यहाँनिर तपाईको जुन ब्रेभ छ नि यो ब्रेभ चाहिँ जहिले पनि यदि अफ छ भने तपाईले चाहिँ यहाँनिर अन राख्नुपर्ने हुन्छ त्यसपछि यहाँ जति पनि ब्रेभ देखाउँछ त्यो चाहिँ तपाईले अन राख्नु होला हैन मेरो यहाँ दुई ठाउँ देखाइरहेको छ मैले चाहिँ दुईटैले यसरी अन राखेको छु यदि तपाईकोमा अफ छ भने पनि एडहरु देखाउँदैन अब अफ छ भने यसरी अन गरिदिनुस् अन गरेर अब तपाईले आफ्नो ल्यापटपलाई रिस्टार्ट गर्नुस् अथवा स्विच अफ गरेर शटडाउन गरेर फेरि अन गर्नु होला यति गरिसकेपछि अब ब्रेभ ब्राउजर चलाउन थाल्नुस् तपाईले ब्रेभ ब्राउजर चलाउँदै गइसकेपछि फेरि तपाईकोमा अब चाहिँ एडहरु आउन थाल्नेछ पपअप एडहरु आइसकेपछि तपाईले पपअप एडहरुलाई क्लिक गर्नुस् तपाईले चाहिँ कमाउन सक्नुहुन्छ बेसिक एटेन्सन टोकन यसबाट बेसिक एटेन्सन टोकन कमाउने कुरा मात्रै नभएर यसको फाइदा त एकदमै धेरै रहेको छ यसबाट कुनै पनि वेबसाइटहरु खोल्नु भयो अथवा युट्युबहरु हेर्नु भयो भने तपाईले एड राखिरहन सक्नुहुन्छ यसले तपाईको डेटाहरु चाहिँ स्टोर गरेर राख्दैन तपाईको इन्टरनेट डेटालाई पनि यसले चाहिँ सेभ गर्छ यी लगायत थुप्रै कुराहरु त छदै छ हैन र तपाईको चाहिँ अर्को सेटिङकै कुरा गर्छु यसरी चाहिँ अब नोटिफिकेसनमा यसरी ब्रेभ ब्राउजर देखाएन भने चाहिँ के गर्ने त यहाँ देखाउने चाहिँ कसरी देखाउने बनाउने त यसको लागि पनि एउटा आइडिया रहेको छ एउटा वेबसाइट खोल्नु पर्छ यो वेबसाइटको युआरएल चाहिँ मैले भिडियोको मुनि डिस्क्रिप्सनमा राखिदिएको छु HTML5 वेब नोटिफिकेसन टेस्ट भनेर मैले चाहिँ यसको छेउमा लिंक राख्दिन्छु लिंकमा क्लिक गर्नुहोस् अब यसरी यो वेबसाइट खुल्नेछ र यो वेबसाइट खुलिसकेपछि यहाँनिर अथोराइज भनेको छ यहाँ क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर एउटा पपअप देख्न सक्नुहुन्छ अलाउ क्लिक गरिदिनुस् त्यसपछि शोमा क्लिक गर्नु होला तपाईले शोमा क्लिक गर्न साथ यहाँ चाहिँ मेरो एरर देखाइरहेको छ यदि एरर देखाएन भने चाहिँ यहाँ एउटा पपअप खुल्नेछ जस्तो कि एड जस्तै यति भइसकेपछि चाहिँ तपाईको यो सेटिङमा यदि ब्रेभ देखाएको छैन भने चाहिँ यहाँ ब्रेभ देखाउनेछ फेरि यति गर्दा पनि देखिएन भने फेरि तपाईले आफ्नो ल्यापटपलाई स्विच डाउन गर्नुस् र अन गरेर तपाईले सुरुको जस्तै गर्नु होला र यहाँ हेर्नुस् यहाँ तपाईको यसरी आइसकेपछि चाहिँ यदि अफ छ भने अन गर्नुहोस् यो त भयो ल्यापटपको लागि हो यदि तपाई मोबाइल प्रयोग गर्नुहुन्छ मोबाइलमा ब्रेभ ब्राउजर प्रयोग गर्नुहुन्छ ब्रेभ ब्राउजरको एडहरु आएको छैन भने तपाईले के गर्नुस् भने सबैभन्दा पहिले आफ्नो ब्रेभ ब्राउजर खोल्नु होला ब्रेभ ब्राउजर खोलिसकेपछि तपाईले यो जुन तीनवटा डट छ तीनवटा डटमा ओके गर्नुहोस् यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर के देख्न सक्नुहुन्छ भने सेटिङमा जानु होला सेटिङ्समा गइसकेपछि तपाई यहाँ नोटिफिकेसन भन्ने देख्न सक्नुहुन्छ यहाँनिर यो नोटिफिकेसनमा ओके गर्नुहोस् नोटिफिकेसन अन गरिसकेपछि अब तपाईको सेटिङ खुल्नेछ सेटिङ खुलिसकेपछि यहाँ तपाई ब्रेभ देख्न सक्नुहुन्छ यो चाहिँ जहिले पनि अन हुनु पर्छ यदि यसरी अफ छ भने चाहिँ ब्रेभको एडहरु देखाउँदैन यदि तपाईकोमा अफ छ भने यसलाई अन गर्नुहोस् एडहरु आउनेछ त्यसपछि यहाँ जति पनि छ ब्रेभ एड्स सो नोटिफिकेसन यसलाई अन राख्नुहोस् ब्रेभ एड्स अन राख्नुहोस् ब्रेभ एड्स सेन्ट व्हेन भन्ने छ यसलाई पनि अन राख्नु होला अनि यहाँ जेनरल छ यसमा पनि तपाईको अन राख्नुहोस् ब्राउजर भनेको छ यसमा पनि अन राख्नुहोस् अनि के छ यी जति पनि कुराहरु छ यी सबै अन राख्नु होला र यहाँ साइट छ साइटको लागि चाहिँ तपाईले अफ गर्दा पनि हुन्छ यसको बारे के गर्नु पर्दैन साइटको बारे चाहिँ र त्यसपछि यहाँ अदर भनेको छ तपाईले अदरमा पनि यहाँनिर च्यानल फर नोटिफिकेसन वेब ब्राउजर नोटिफिकेसन एप आइकन लगायत यी कुराहरु पनि अन राख्नुहोस् यी सबै तपाईले अन राख्नु भयो भने चाहिँ बल्ल तपाईको ब्रेभ ब्राउजरमा एडहरु देखिन थाल्नेछन् मिलाउनु पर्ने सेटिङहरु त यिनै हुन् यी सेटिङहरु तपाईले मिलाउनु भयो र ब्रेभ तपाईले लगातार चलाउनु भयो भने अवश्य पनि तपाईले ब्रेभबाट पैसा कमाउन सक्नुहुन्छ बेसिक एटेन्सन टोकन कमाउन सक्नुहुन्छ र उक्त टोकनबाट तपाईले पैसा कमाउन सक्नुहुन्छ र जब एडहरु आउँछ एडलाई अवश्य पनि क्लिक गर्नु होला बेसिक एटेन्सन टोकन प्राप्त गर्नको लागि जति पनि यहाँ मैले यहाँनिर मेरो ब्यालेन्स देख्न सक्नुहुन्छ यो सबै भनेको मैले ब्रेभ ब्राउजर चलाएर नै हो म ब्रेभ ब्राउजरमा अब के चलाउँछु फेसबुक चलाउँछु हैन युट्युबमा भिडियोहरु हेर्छु अनि ब्लगहरु हेर्छु यी कुराहरु हेर्दाखेरि यति अर्निङ हुन्छ भने किन ब्रेभ नचलाउने त
यदि तपाईले चलाउनु भएको छैन, अझसम्म पनि चलाउनु भएको छैन भने आजदेखि सुरु गर्नुहोस्। भिडियोको मुनि मैले लिंक राखिदिएको छु। ब्रेभ ब्राउजरको डाउनलोड गर्नुहोस्, इन्स्टल गर्नुहोस् र आजदेखि ब्रेभ ब्राउजरबाट फेसबुक चलाउनुहुन्छ भने फेसबुक चलाउनुहोस्, युट्युब हेर्नुहुन्छ भने युट्युब हेर्नुहोस्। यसरी तपाईले ब्रेभबाट पैसा पनि कमाउन सक्नुहुन्छ र तपाईले यहाँ मेरो ब्रेभबाट आएको पेमेन्टहरु हेर्न सक्नुहुन्छ। अब यी सेटिङहरु गर्दा पनि यदि तपाईकोमा एड आएन भने त्यो चाहिँ के कारणले एड आउँदैन त? यो सबै सेटिङ मिलाइसकेपछि पनि एड नआउनुको कारण चाहिँ एड क्याम्पिङहरुले गर्दाखेरि हो। तपाई रहनु भएको देशको लागि कति धेरै एड क्याम्पिङ छ त्यसमा भर पर्छ तपाईकोमा एड आउनु र नआउनु। यदि तपाई रहनु भएको देशमा एकदमै धेरै क्याम्पिङ छ भने अवश्य पनि तपाईकोमा धेरै एडहरु आउँछ। एकदमै थोरै क्याम्पिङ छ भने तपाईकोमा थोरै एडहरु आउँछ। छँदै छैन भने तपाईकोमा एडै आउँदैन। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ, म तपाईलाई देखाउने छु। यहाँ एड आयो, म यो एडलाई पहिले क्लिक गर्दिन्छु। मैले यो एड क्लिक गरिसकेको छु। यति गर्न साथ मेरो एकाउन्टमा बेसिक एटेन्सन टोकन जम्मा हुने नै छ। यो VPN को एड रहेको छ, यसलाई क्लोज गर्छु र म यो स्क्रोल डाउन गर्छु र एड क्याम्पिङहरु देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ ब्रेभ एड्स, सपोर्टेड कन्ट्री, एक्टिभ क्याम्पिङ। सपोर्टेड कन्ट्रीहरुमा अब कुन कन्ट्रीको लागि कति एड क्याम्पिङहरु रहेको छ त? जस्तै तपाई यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा टपमा युनाइटेड स्टेट रहेको छ। युनाइटेड स्टेटमा 82 वटा एड क्याम्पिङ रहेको छ। त्यसपछि युनाइटेड किंगडममा हेर्नुहुन्छ भने 46 वटा मात्रै एड क्याम्पिङ रहेको छ। यसको मतलब युनाइटेड स्टेटमा रहेर यदि ब्रेभ चलाउँदाखेरि जति धेरै एड आउँछ त्यसको तुलनामा युनाइटेड किंगडममा चाहिँ एकदमै थोरै मात्रै एडहरु आउँछ। यसको मतलब युनाइटेड किंगडमको लागि थोरै एड क्याम्पिङ रहेको छ भने युनाइटेड स्टेटमा एकदमै धेरै सबैभन्दा टपमा रहेको छ। 82 वटा एड क्याम्पिङहरु रहेको छ। अब नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालमा चाहिँ कतिवटा एड क्याम्पिङहरु अहिले रहेको छ त? म तपाईलाई देखाउँछु नेपालको पनि। यहाँ तपाईले देख्न सक्नुहुन्छ नेपालको सन्दर्भमा हेर्ने हो भने जम्मा 7 वटा मात्र एड क्याम्पिङ रहेको छ। त्यसैले पनि जति अरु देश जस्तो कि युनाइटेड किंगडम भयो, युनाइटेड स्टेटमा जति धेरै एडहरु देखाउँछ, नेपालबाट यदि ब्रेभ चलाउँदा चाहिँ त्यसको तुलनामा चाहिँ एकदमै थोरै मात्रै एडहरु आउँछ। यदि तपाईकोमा एकदम थोरै मात्रै एडहरु आइरहेको छ भने यही कारण हुन सक्छ। किनभने नेपालमा अहिले देख्न सक्नुहुन्छ 7 वटा मात्रै एड क्याम्पिङहरु रहेको छ र अहिले कम आए पनि भविष्यमा एकदमै धेरै एडहरु आउन सक्छ र जति धेरै एडहरु आउँछ तपाईले त्यति नै धेरै यसबाट कमाउन सक्नुहुनेछ। र अझ पनि भन्छु एकदमै राम्रो रहेको छ ब्रेभ ब्राउजर आफ्नो प्राइभेसीको लागि। साथै तपाईले ब्रेभ ब्राउजर चलाउँदाखेरि बेसिक एटेन्सन तपाईले फ्रीमा पाउनुहुन्छ रिवार्ड स्वरूप र यो टोकन पनि एकदमै राम्रो रहेको छ। अहिलेको मूल्य हेर्नुहुन्छ भने एउटा टोकन बराबर कति रहेको छ भने जम्मा 0.25 सेन्ट रहेको छ। एकदमै राम्रो रहेको छ। नेपालीमा हो भने एउटा ब्याट टोकन बराबर लगभग 28 रुपैयाँ जस्तो पर्न जान्छ होला सायद, मैले अन्दाज भने। अब 25 त परि नै हाल्छ, 28-29 रुपैयाँ पर्न जान्छ र भविष्यमा यसको मूल्य अझ धेरै बढ्नेछ। जति धेरै ब्रेभ ब्राउजर युजर बढ्नेछ, जति धेरै एड क्याम्पिङहरु बढ्नेछ, त्यति नै धेरै चाहिँ यसको मूल्य बढ्न जानेछ। किनभने यो टोकन एकदमै सीमित रहेको छ, अनलिमिटेड छैन, लिमिट भएको हुनाले यसको मूल्य भविष्यमा एकदमै राम्रो हुनेछ। तपाईसँग पैसा छ भने बेसिक एटेन्सन टोकन किनेर पनि राख्न सक्नुहुन्छ र होल्ड गर्न सक्नुहुन्छ। आजको यो भिडियो यति नै। यस भिडियोमा ब्रेभ ब्राउजरमा एड कसरी देखिने बनाउने भन्ने तरिका चाहिँ सिकाएँ। पक्कै पनि तपाईको लागि पनि यो जानकारीमूलक भयो होला भन्ने मैले आशा गरेको छु। आगामी दिनहरुमा यस्तै खालका नयाँ भिडियोहरु अवश्य पनि लिएर आउने नै छु। यस भिडियोसँग सम्बन्धित तपाईको कुनै प्रश्नहरु छन्, जिज्ञासाहरु छन् भने कृपया भिडियोको मुनि कमेन्ट गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्, शेयर गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोस्। मैले यसभन्दा अगाडि नेटबक्स टोकनको बारे, त्यसपछि नेटबक्स ब्राउजरको बारे पनि जानकारी गराएको थिएँ। यो पनि एउटा ब्रेभ ब्राउजर जस्तै हो। यसमा पनि तपाईले नेटबक्स ब्राउजर चलाएर तपाईले नेटबक्स टोकन कमाउन सक्नुहुनेछ र जति धेरै यो ब्राउजर चलाउनुहुन्छ उति नै धेरै तपाईले प्राप्त गर्न सक्नुहुन्छ। भिडियोको मुनि मैले लिंक राखिदिएको छु नेटबक्सको पनि, उक्त भिडियो पनि हेर्नुहोस्, नेटबक्स पनि चलाउनुहोस् र टोकनहरु चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। फ्रीमा कलेक्ट गर्नुहोस्, पैसा कमाउनुहोस्। यति भन्दै यो भिडियोबाट म छुटिन्छु। नमस्कार।